अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि आज दिउँसोसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतमा परेर 74 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार काठमाडौँ उपत्यकामा एक, कोशी प्रदेशमा 18, मध्य प्रदेशमा 3, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी 74 जनाको मृत्यु भएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले विपदमा परेर काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 21, मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 88 जना घाइते भएको जानकारी दिनुभयो। साथै कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 गरी 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 5 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। बाढीको कारण 161 घर डुबानमा परेको छ। 94 घर, 93 गोठ, 41 पुल, 1 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। कुल 335 पशु चौपायाको मृत्यु भएको जनाइएको छ। ती विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लामा प्रभावित परिवारलाई सुरक्षित स्थानमा राख्ने तथा पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत भइरहेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।